सुरु गर्ने ठाउँ कहाँ रहेछ भनेर हेर्न आएको। यहाँबाट सुरु गर्दो रहेछ। ओह, मन्दिरको यता स्नानको छेउतिर यहाँबाट सुरु गर्दो रहेछ। ल केटाहरू जम्मा हुँदैछ यहाँ। सबै यहाँबाट रनिङ गरेर माथि बार्पा गाउँको मनी डाँडा पुग्नको लागि। ओह यतातिर ओह बच्चाहरू पनि हेरिरहेछ यहाँ, दर्शकहरू। यतातिरको दृश्य। टिकट चाहिँ लिएको छु। यहाँसम्म आइपुगेपछि किन नलिनु भनेर एउटा टिकट चाहिँ लिएँ है। कति रहेछ नम्बर हेर्नुहोस्। अनि अहिले त के को छाता सबै बोकेर घर पनि पुग्न सक्दैन कि जस्तो लागिरहेछ। एउटा बिस्कुट पनि खाएँ, अहिले पुग्न सकेन भने के गर्ने भने यो टिकट चाहिँ एकछिनपछि खल्तीमा हालेर छोटो बाटो हिँड्नुपर्छ। म चाहिँ रमाइलो त हो नि। ओह साथीभाइहरू सबै टिकट बुकिङ गरिरहेछ यहाँ। म पनि सामेल भएको छु। रमाइलो गर्ने त हो नि। नेपालीहरूको ठुलो चाड दसैँको अवसर पारी यहाँ दौड प्रतियोगिता हुँदैछ। मान्द्रेको नजिक इसिनानबाट बार्पा गाउँसम्म दौड प्रतियोगिता गर्न यतातिर टिकट बुकिङ गर्दैछ। ठिट्टाहरूको सामेल। रमाइलो त हो नि। मैले पनि भाग लिएको छु। अहिले ओह्रालोमा चाहिँ सजिलो छ, उकालो चाहिँ कसरी हिँड्ने भनेर म त अहिले खुट्टा गलिरहेछ हौ भने। बाउलाई फोटोमा पुर्याउन जान सक्दो रहेछ कि नसक्दो रहेछ भनेर यसो हेर्न गएको। कति नम्बरमा आइपुग्यो पनि दूरी चाहिँ पार गरेको छ हो। मैले पनि सिद्धान्तदेखि बार्पाकसम्म दौड प्रतियोगितामा भाग लिएर बसु ये orang zo कसो रहेछ नि यहाँ म दिलु मैले छ ह दिलु मैले छ सोर्दा छ कलिगञ्ज छ कलिगञ्ज छ स्याब्रुङ छ ए कलिगञ्ज छ यो स्याब्रुङ छ क्या हो फेरि कदम मिल्ने पऱ्यो कि नाच तपाईँ फल मिल्ने पऱ्यो बसु चले 양저 형 젠저야 भन्नु खबर चाहिँ प्रथम हुने को रहेछ 45 मिनेट कसरी सेकेन्ड बराबरै जस्तो भएछ। श्री खेलाडी धनीराज सुइले म बसुले सोर्दा छ थाले छ हौ बस 25,000 बस त यस्तोहरू र म चाहिँ कति नम्बरमा आइपुग्दो रहेछ भनेर हेर्न खोजेको। खै 10 नम्बरमा मात्र 10 नम्बरसम्म मात्र टिभी सकिया रहेछ। कहाँ पुग्यो थाहै भएन।